नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा चर्चा रहनेछ एलिकको कृतिमानी ब्याटिङमा वेस्ट इन्डिजले शानदार जित निकाल्न सफल भएको छ। यो विरुद्ध लगातार वेस्ट इन्डिजको टिमले जित निकाल्न सफल भएको छ, किनकि विश्वकप ग्लोबल क्वालिफायर्स आउँदैछ जहाँ वेस्ट इन्डिज नेपाल एउटै समूहमा रहेको छ दर्शकवृन्द। यसकारणले गर्दाखेरि पनि वेस्ट इन्डिजले खेल्ने हरेक म्याचहरूको महत्त्व नेपाली समर्थक र नेपाली टिमले पनि राख्ने भएको कारणले गर्दा यस विषयमा आज हामी चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। युवा ओपनर ब्याटर एलिक एथनाजेको विश्व कीर्तिमानी ब्याटिङसँगै वेस्ट इन्डिजले तेस्रो एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई खेलमा पनि युएलाई पराजित गर्न सफल भएको छ। शारजामा शुक्रबार राति भएको खेलमा वेस्ट इन्डिज 4 विकेटले विजय हुन सफल भएको हो। जितसँगै 3 खेलको ओडिआई सिरिजमा वेस्ट इन्डिजले क्लिन स्विप गर्न सफल भएको छ। युएले दिएको 185 रनको लक्ष्य वेस्ट इन्डिजले 35.1 ओभरमा 6 विकेट गुमाउँदै पुरा गर्न सफल भएको थियो। वेस्ट इन्डिजको जितमा डेब्यू खेल खेलेका 24 वर्षीय एलिक एथनाजेले कीर्तिमानी अर्धशतक प्रहार गरेका थिए। एलिकले 45 बलमा 9 चौका 3 छक्का सहित सर्वाधिक 65 रनको योगदान पनि दिन सफल भएका थिए। उनले ओडिआई क्रिकेटमा डेब्यू खेलमा नै सर्वाधिक छिटो अर्धशतकको कीर्तिमानी बराबर गरेका छन्। उनले 26 बलमा अर्धशतक पुरा गरेका थिए। उनले भारतीय अलराउन्डर कुणाल पाण्डेसँगको कीर्तिमानी बराबर गर्न सफल भएका हुन्। सबरा ब्रुक्स 39 र केसी कार्टीले 20 रन बनाएका थिए। कप्तान रोस्टन चेसले अभिजित 27 रन बनाउँदा रायमन रेपले 15 रन बनाएका थिए भने युईका आयन खान, मोहम्मद जवादुल्लाह र कार्तिक मयम्पनले समान 2-2 विकेट लिन सफल भएका थिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको युई 36.1 ओभरमा 184 रनमा अल आउट भएको थियो। युईका वृत्ति अरविन्दले 75 बलमा 8 चौका र 1 छक्का सहित 70 रनको अर्धशतकीय इनिङ खेल्न सफल भएका थिए। कप्तान मोहम्मद वासिमले 34 बलमा 5 चौका र 2 छक्का सहित 42 रन बनाएका थिए भने वेस्ट इन्डिजका केविन सिक्नोएलले 7.1 ओभरमा 24 रन खर्चेर 4 विकेट लिन सफल भएका थिए। यानिक करियाले 2 विकेट लिए। एक सातापछि जिम्बाब्वेमा हुने विश्वकप छनौट अघि युईले वेस्ट इन्डिजसँग 3 खेलको सिरिज खेलेको थियो जहाँ 3 खेल नै पराजित हुन पुगेको छ वेस्ट इन्डिजसँग। र वेस्ट इन्डिज शानदार लयमा रहेको छ। वेस्ट इन्डिजका हरेक ब्याटरहरू र बलरहरू पनि उत्कृष्ट लयमा रहिरहेका छन्। यसकारणले गर्दा विश्वकप ग्लोबल क्वालिफायर्समा नेपाललाई सपस पर्न सक्नेछ वेस्ट इन्डिजको सामना गर्न। र दर्शक महानुभावहरू, वेस्ट इन्डिजले शानदार प्रदर्शन गरिरहेको छ। यस्तै किसिमको प्रदर्शन नेपाल क्रिकेट टिमले पनि गर्नु जरुरी देखिन्छ। हुन त वेस्ट इन्डिजभन्दा निकै नै कमजोर टिम रहेको थियो युएई, र युएई कमजोर भएको कारणले गर्दाखेरि नि वेस्ट इन्डिज हाबी भएको छ र लगातार 3 खेलमा 3 जित नै निकाल्न पनि सफल भएको छ। र यस कारणले गर्दाखेरि पनि अब शानदार फर्ममा लयमा खेलाडीहरू रहेका छन् र विश्वकप ग्लोबल क्वालिफायर्समा अब केही दिन मात्रै बाँकी रहँदा शानदार लयमा फर्किएको छ वेस्ट इन्डिज। र वेस्ट इन्डिजको सम्भावना एकदमै उच्च देखिन्छ विश्वकप छनौट हुनको लागि दर्शकवृन्द। र नेपालको समूहमा वेस्ट इन्डिज रहेको छ र वेस्ट इन्डिजसँग कसरी नेपाल क्रिकेट टिमले खेल्नेछ, सामना गर्नेछ भन्ने कुरामा पनि निर्भर गर्नेछ। र नेपाल क्रिकेट टिमलाई शुभकामना छ उत्कृष्ट प्रदर्शन गर्न सकोस् र उत्कृष्ट जित निकाल्न पनि सकोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। हामी भेट्नेछौँ अर्को नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। बाई बाई।